आदरणीय दर्शक बिन नमस्कार, आज हामी देवसुली टेलिभिजन र आर्टिस्ट खबर .com को सहकारीमा निर्माण भएको आर्टिस्ट अफ द विकका लागि दरबार मार्ग स्थित सिटी हब रेस्टुरेन्ट बारमा छौँ। सिटी हब रेस्टुरेन्ट र मारुनी डिजिटल सँगै रहेको छ। हामी यहाँ आज एकजना कलाकारसँग कुरा गर्नेछौँ। हामी यहाँबाट छिर्नेछौँ, भित्र को कलाकार हुनुहुन्छ उहाँसँगको कुराकानी गर्नेछौँ। दर्शकबिन, आजको आर्टिस्ट अफ द विकमा हामी सिटी हब रेस्टुरेन्ट दरबार मार्गको उत्तर ढोकामा छौँ। आजको आर्टिस्ट अफ द विकमा तपाईँले देखिसक्नु भएको छ, हामीसँग एकजना यस्ता चर्चित कलाकार हुनुहुन्छ जसलाई तपाईँले देखेर चिनिसक्नु भएको छ, राजु गुरुङसँगको कुराकानी अब जोड्छौँ। स्वागत छ तपाईँलाई देवसुली टेलिभिजनमा। धन्यवाद सर। आराम हुनुहुन्छ? एकदम आराम छ। आजको देवसुली टेलिभिजनको आर्टिस्ट अफ द विकमा तपाईँ पर्नु भएको छ। हामी तपाईँ हुनुहुन्छ भन्ने थाहा थिएन, हामी अकस्मात यहाँ आएका थियौँ। तपाईँ के गर्न आउनु भएको थियो अथवा कुनै भेटघाट कुनै कार्यक्रम? मेरो चाहिँ अब यहाँ यो मारुनी स्टुडियोमा चाहिँ गीतहरू रेकर्ड भइरहेछ, नयाँ नयाँ गीतहरू रेकर्ड भइरहेछ। त्यो गीतको रेकर्डिङ सिलसिलामा अहिले चाहिँ हाम्रो वरिष्ठ वाद्य वादक खड्ग गर्बुजाले चाहिँ मादल बजाइरहनु भएको छ। त्यो गीतमा चाहिँ मेरो अब मादल बजिसकेपछि चाहिँ अब रेकर्डिङ गर्ने तयारीमा चाहिँ थियो। त्यसैले एकछिन यो यहाँ चाहिँ एकछिन चिया खाउँ भनेर चाहिँ बसिरहेको अवस्था तपाईँहरू अचानक आइपुग्नु हो, त्यही नै हो खास। हामी आर्टिस्ट अफ द विकमा हरेक साता फरक ठाउँबाट फरक कलाकारसँग उपस्थित हुन्छौँ। हामी तपाईँलाई नै भेट्छौँ भनेर आएका त थिएनौँ, अकस्मात आज राजु गुरुङसँग भेट भएको छ। म अब थोरै तपाईँतर्फ नै केन्द्रित हुन्छु। राजु गुरुङलाई ठ्याक्कै सुरुमा चिनाउने गीत चाहिँ कुन हो? दर्शकले यो गीतले चाहिँ मलाई चिनायो है भने? मेरो चाहिँ अब हाम्रो विशेष गरी धौलागिरी अब गण्डकी अञ्चल धौलागिरी अञ्चलतिर अब पश्चिम भेगतिर चाहिँ मलाई अब विशेष चिनाउने मेरो 2061 सालमा चाहिँ अब सालैजु गीत निस्केको थियो होइन। सालैजु गीत निस्केपछि मलाई त्यही सालैजुले चाहिँ अब यो क्षेत्रमा चाहिँ एउटा गायकको रूपमा चिनायो त्यो गीतले। त्यसपछि मैले सालैजु गीतहरू लगातार दिएँ, कौडा गीतहरू लोकगीतहरू गाएँ। अब स्पेसली एकदमै जताततै चिनाएको चाहिँ अब मलाई दोहोरी गीतले हो होइन। मेरो चाहिँ पहिलो दोहोरी भन्नुपर्छ तिते गरेरले, मुखै तितो गरेर तिते गरेरले। त्यो गीतले चाहिँ अब नेपाल अधिराज्यभरि जताततै मलाई चाहिँ चिनाएको हो। र पश्चिम भेगतिर चाहिँ अब 61 सालमा मेरो सालैजु थियो, त्यो सालैजुबाट चाहिँ अब पक्का राजु गुरुङ गायक भनेर चिनेको चाहिँ अब सालैजुबाट सुरुमा सालैजु गाएर अगाडि बढ्नुभयो। जस्तै राजु गुरुङले सबैभन्दा बढी गाएको गीतहरूमा जस्तै पूर्वको गीत छ अथवा सालैजुहरू अरू पश्चिमको गीत कुनै एउटा छ बढी यस्तो खालको गीत गाएको छु भने? मैले धेरै गाएको नै सालैजु। हाम्रो पश्चिम भेगतिर चाहिँ अब यहाँ विशेष गरी पश्चिम भेगतिर चाहिँ धेरै चल्ने गीत हो यो होइन। सालैजु चाहिँ मैले अब पहिला यो अडियो क्यासेट निस्किने बेलासम्म चाहिँ अब भाग 5 चाहिँ मैले सालैजु मात्रै गीत गाएको थिएँ। सालैजु गरेर बिचमा चाहिँ कौडा र लोकगीतहरू मिसाएको थिएँ। 66 सालबाट चाहिँ मैले दोहोरी गाएको होइन। 65 सालसम्म मैले म्याक्सिमम मेरो भनेको चाहिँ सालैजु मात्रै पश्चिम भेगतिर। सुरुमा राजु गुरुङलाई चिनाउने नै सालैजु भयो। तितै करेलीमा गएँ, तितै करेली भन्ने लोकगीत निकै नै चलेको भन्नुपर्छ, दर्शकले निकै नै मन पराइदिनु भयो। त्योभन्दा अगाडि राजु गुरुङ केही कम चिनिनु भएको थियो होला अथवा सालैजुमा बढी चिने तापनि लोकगीत अरू गीतमा कमै चिन्नु भएको थियो होला। त्यस गीत पश्चातको कुरा गरौँ न, दर्शकको कुराहरू कस्तो आयो त्यस गीत पश्चात? अब यस्तो यो सालैजु गाउँदाखेरि चाहिँ अब हाम्रो भेगतिर मात्रै चिनियो भनौँ होइन। अब यो जस्तै यो तितेकरले गाएपछि अब नेपाल अधिराज्यभरि जस्तै अब सालैजु नसुन्ने ठाउँमा यो पूर्वतिर सुदूरपश्चिमतिर होइन यो देउडा गीतहरू गाउने ठाउँतिर त अब सालैजु गीत सुन्दैन। त्यो ठाउँतिर पनि अब राजु गुरुङ चाहिँ एउटा त्यहाँ पनि चिन्न सफल भयो यो दोहोरी गीतले। खास मेरो नाम एकदमै अगाडि आएको र एउटा भनौँ न एउटा पपुलरको हिसाबले हेर्दा चाहिँ मलाई चाहिँ दोहोरी गीतले नै तिते करेलीले नै अब धेरै राम्रो गरे मलाई चाहिँ तिते करेलीले गर्दा अगाडि भन्नुभयो। तिते करेली पश्चातको पछिको गीतहरू दर्शकले अलि बढी मन पराइदिनु भएको, गाउनु त धेरै गाउनु भएको छ तर अलि यो चाहिँ बढी चल्यो है भन्ने गीत? तिते करेली पछि मैले चाहिँ अब एउटा लोकगीत पनि गाएको छु, तिम्रो लागि बाँचिरहेको छु यो राजुले बिर्सियो नभन मनमा माया साँचिरहेको छु, यो लोकगीत हो, यो पनि चलेकै हो तितेगर्ली पछि। त्यसपछि चाहिँ मैले चाहिँ अब तितेगर्लीको लगातार निकालेको हेर्छौँ उठो टोकी हो होइन, नजिक सारेको सोल्टिनी मन परेर हो कि यो अहिले पछिल्लो समयमा त्यो गीत गाएपछि पछिल्लो समयमा अलिकति बजारमा दर्शकहरूले सुनेको चाहिँ अब आँधी खोली तिरेमा भन्ने छ होइन, सुखो माया दिए त सानोले
ठुलो झ्याल आउँदै सिरैमा पारिपाखा पयालाई जस्तै अब झल्को आउँछ त्यो आदि खोलाको डाँडै बसी मायाले बोलाएको होइन धेरै छ अब गीतहरू त बजारमा कति कति चाहिँ अब अलिअलि चलेको पनि छ कति अब नचलेको पनि छ धेरै गीत गाइयो भनौँ न त्यसपछि आदरणीय दर्शकबिन यतिखेर हामी दरबार बाँडको स्थित एक रेस्टुरेन्टमा छौँ यहाँ हामीसँग आज राजु गुरुङ हुनुहुन्छ आजको आर्टिस्ट अफ द विकमा राजु गुरुङसँगको कुराकानी गरिरहेका छौँ फेरि पनि उहाँसँग कुराकानी जस्तो तपाईँलाई सुरुमा गीत चिनाउने सालै जो तर्फबाट यो गीतले बढी चिनाएको छ भने कुनै एउटा गीत नाम लिइदिनुहोस् मेरो चाहिँ त्यो 60 सालमा रेकर्ड गरेको गीत थियो अब भिजुअल पनि मैले सुटिङ पनि 60 सालमा गरेको अब 61 सालमा चाहिँ यो दसैँको ताकमा रिलिज गरेको रिमा रेकर्डिङबाट होइन त्यो त्यसको नामै अब गीत एल्बम नामै चाहिँ अब सालै जुनै छ त्यसको अब अगाडिको शब्द भनेको अब जता हेरे पनि गाउँ र घर सालै जो यो डाँडाको पाखैमा अन्त झ्याउरेमा चाहिँ नौलो माया भेटुन पाएको चोखो माया लगाउँ कि झैँ लाग यो गीत चाहिँ मेरो सुरुवात र मलाई चिनाएको पनि पश्चिमतिर आदरणीय दर्शकबिन तपाईँ यतिखेर देवचुली टेलिभिजनको आर्टिस्ट अफ द विकमा हुनुहुन्छ आज हामीसँग राजु गुरुङ लोकगायक राजु गुरुङ हुनुहुन्छ उहाँसँगको कुराकानी हामी जोडिरहेका छौँ जस्तो राजु गुरुङलाई तितै करेलीले बढी चिनाएको भनेर हामी बुझ्यो मैले यहाँनिर दर्शकलाई ठ्याक्कै सुन्न चाहनु भएको नि छ होला राजु गुरुङको गीत यसरी सुन्न पायो भने एक टुक्का तितै करेली गीत सुनौ अवश्य तिमलाई जुन भनौ कि फुल भनु कि वैशालो आँखाको फुल भनु तिते करेलीले हे मुखै तित गरायो तिते करेलीले मलाई लठै बनायो झिमझिम परेलीले धन्यवाद त्यो गीतको लेखनको कुराहरू शब्दको सङ्गीतको कुराहरू गरौँ यो गीत चाहिँ अब शब्द चाहिँ अब हाम्रो रमेश विजी दाई अब पुरानो दाई हुनुहुन्छ होइन सर्जक रमेश विजी दाई यसको लय चाहिँ अब मेरो एकदम प्यारो मित्र अहिलेको निकै जल्द बल्द चलचित गायक पनि हुनुहुन्छ उहाँ होइन अहिलेको चलेको गायक मध्येमा पर्छ रामजी खाँड उहाँले लय बनाउनु भएको हो र रमेश विजी दाईको शब्द एल्बम चाहिँ मैले निकालेको म उहाँहरूले सम्झिन चाहन्छु राजु गुरुङ र रामजी खाँडको कुराहरू गरौँ लगित लगितमै हुनुहुन्छ रामजी खाँडकै कुरा जोड्नु भयो रामजी खाँडलाई जस्तो तपाईँले कसरी लिनुहुन्छ कसरी जस्तो तपाईँले सुरुको गीत तपाईँलाई चलाएको गीत पनि उहाँले लय भन्नुभएको छ होइन उहाँ र तपाईँको अहिलेको मेल कस्तो छ जस्तो भन्नु खोजेको लोकगीतमा जस्तो तपाईँलाई अलिक बढी दर्शकले मनपर्यो अथवा उहाँको कुरा कसरी लिनुहुन्छ अब यो यस्तो हुन्छ उहाँ र मैले चाहिँ अब जस धेरै पहिलेदेखि सँगै दुःख गरेको साथी पनि हो अनि उहाँलाई मन पराउने पनि धेरै छ होइन मलाई मन पराउने धेरै छ सबैको आफ्नो दर्शकहरू छ मलाई मन पराउनु चाहिँ रामजीलाई मन पराउनु सक्छ या न मन नपराउनु सक्छ त्यो आफ्नो ठाउँमा छ होइन तैपनि हामी दुईजना अहिले पनि पहिलो जो छ त्यस्तै रिलेसन छ हामी एकदम मित्र त छ अब दुई चार दिन कार्यक्रमबाट बिजी भएर अब भेट हुन पाएन कता हो भनेर म्यासेज गर्ने फोन गर्ने अझै पनि त्यो मानिस हामी दुईजना र दुःख गरेको साथी पनि हो र पछिल्लो समयमा आएर उहाँ पनि चल्नुभयो म पनि चलेँ होइन अब सालैजोमा चाहिँ अलिकति अगाडि म चलेको हो उहाँभन्दा पछि उहाँ चाहिँ दोहोरीमा उहाँ एकदमै पपुलर हुनुभयो त्यो उहाँ हुँदा हुँदै पनि उहाँले फेरि मलाई एउटा गीत दियो त्यो गीतले नै मलाई फेरि धेरै माथि पुर्यायो होइन जस हामी दुईजना चाहिँ जहाँसम्म लाग्छ अहिलेसम्म राम्रै छ सधैँभरि राम्रो हुने नै छ र दर्शकले पनि अब धेरै थोरै अब रामजीले धेरै मन पराउला मलाई थोरै मन पराउला कुनै ठाउँमा मलाई धेरै मन पराउला रामजीले थोरै मन पराउला तैपनि हामी दुईजनाको चाहिँ अब जहाँसम्म सबै दर्शकहरूले मन पराउँछ होला जस्तो लाग्छ मलाई चाहिँ पक्कै पनि जस्तो म थोरै यहाँनिर जोड्न चाहेँ जस्तो तपाईँहरू कुनै प्रोग्रामहरूमा जानुहुन्छ स्टेज प्रोग्रामहरूमा होइन त्यहाँनिर जाँदाखेरि तपाईँ सालैजो अनि तपाईँका अरू लोकगीतहरूमा कुन चाहिँ बढी माग भयो जस्तो लाग्छ
मेरो चाहिँ अब यो एउटा ठाउँ अनुसार हुन्छ हैन अब नेपालमा त अब पश्चिमभित्र नै अब बढी राजुले अब सालैजो गाएपछि पुग्छ भन्ने ठाउँ पनि छ कति ठाउँमा चाहिँ अब सालैजो त्यति राम्रो नबुझ्ने ठाउँ पनि छ त्यो ठाउँ पनि गइयो हैन र विदेशको यात्रामा चाहिँ मैले सालैजो अलि धेरै गाएन भने दर्शकहरू रिसाउँछ त्यो ठाउँ पनि छ बढी मात्रामा चाहिँ मैले म गएपछि अब राजुले आएपछि सालैजो गाउँछ है भन्ने त्यो आश चाहिँ दर्शकबाट हुन्छ र मैले पनि गाउनै पर्छ म गाइरहेको छु अलिक बढी चाहिँ सालैजो नै गाइरहन्छु जस स्टेजमा जाँदाखेरि सालैजो नगाई सुख छैन भन्नु पऱ्यो होइन त्यस पश्चात सालैजो त्यतै गरेले बाहेकका गीतहरू त्यो कुन गीत बढी मन पराउनुहुन्छ त्यो कुरा हामी यहाँ सुन्न पनि चाहन्छौँ अहिले अब मैले गाउन त अब धेरै गीतहरू गाएको छु होइन जस्तै अब झर्को आउँछ त्यो आधी खोलाको पनि अब धेरैले मन पराउनु भयो धेरैले हेर्नुभयो अब कुन गीत सुनाउने अब पहिले नयाँ गीतहरू पनि अलिअलि आइरहेको छ होइन कुन गीत सुनाउँदा ठिक होला कुनै कुनै एउटा गीत गाइदिनुहोस् हामी त्यही दर्शकलाई पनि देखाउँछौँ त्यो गीत पिरतीले कोरेको त्यो चित्र आजै सम्मता जै छ दिलभित्र पिरतीले कोरेको त्यो चित्र आजै सम्मता जै छ दिलभित्र यो चाहिँ अन्तरा भयो होइन यसको झार चाहिँ ए झर्को आउँछ त्यो आधी खोलाको डाँडै बसी मायाले बोलाको जस्तो यो गीत लेखनको कुराहरू गरौँ न लेख्दाखेरि कसरी अथवा तपाईँ पनि लेख्नु भएको छ होला अथवा लय भर्दा आफू पनि गर्नुहुन्छ यसरी लेख्नुपर्छ भन्दा कुनै एउटा समय लिनुहुन्छ अथवा कुनै क्षणहरू कुनै बाहिर घुम्न गएर अथवा कोठामा कुनै त्यो हो अब एउटा चाहिँ गीत बनाउँछु भन्ने बेलामा चाहिँ गीत चाहिँ बन्दैन होइन कुनै बेलामा चाहिँ अब यसरी बाहिर घुम्ने बेलामा अचानक गीत पनि बन्छ अब आफू एक्लै बस्ने बेलामा अब गीतहरू फुर्छ होइन कति ठाउँमा चाहिँ त्यो ठाउँ हेरेर त्यो ठाउँअनुसार चाहिँ अब गीत बन्छ शब्द बन्छ पक्कै गीत बनाउँछु भनेर चाहिँ बनाउँदिनँ तर सोच्दै जाँदाखेरि हिँड्दै हिँड्दै अथवा कतै ठाउँमा बस्दाखेरि कुनै ठाउँमा जाने बेला चाहिँ अचानक चाहिँ गीत बन्छ र बनाइरहेको पनि छु त्यो बनाएको गीत बजारमा अब मन पराएको पनि छ कति ठाउँमा छ पक्कै पनि अनि दर्शक बहिनी यतिखेर हामी देवसुल टेलिभिजन र आर्टिस्ट अफ .com को सहकारीमा निर्माण भएको आर्टिस्ट अफ द विकमा हुनुहुन्छ आज हामी आर्टिस्ट अफ द विकमा लोक गायक राजु गुरुङसँग छौँ दरबार मार्ग स्थित एक रेस्टुरेन्टमा बसेर हामी बोलिरहेका छौँ जस्तो राजु गुरुङको कुरा म पर्सनलतिर गएँ तपाईँको घर किनकि दर्शकलाई धेरै कुराहरू जान्न चाहनुहुन्छ दर्शक तपाईँको घर तपाईँको परिवार बिहा गर्नुभयो भएन कहाँ बस्नुहुन्छ त्यो कुराहरू जोडाउन घर चाहिँ सरको स्याङ्जा एलादी गाविस हो वार्ड नम्बर 4 खाल्टे म अब वालिङभन्दा माथि राम्बछ भन्ने ठाउँमा चाहिँ झरेर जानुपर्छ मेरो गाउँ चाहिँ स्याङ्जा जिल्लामा स्याङ्जामा जस्तो स्याङ्जामा कति समय कति वर्ष अगाडि काठमाडौँ आउनुभयो अथवा घर भए पनि गइरहनुहुन्छ बढी गायक भइसकेपछि अथवा उतैबाट निकालेर पछि आउनुभयो म चाहिँ अब स्याङ्जैबाट आएको होइन बिचमा चाहिँ कति भने अब 60 सालमा म काठमाडौँ आएको अनि यो क्षेत्रमा लाग्यो अब लगभग 12 वर्ष पुरा भयो 13 पनि लाग्यो म जेस अब बेला बेला गइरहन्छु गाउँ अब स्याङ्जा जिल्लामा कहिले अब कार्यक्रम जान बाटो पर्दा त्यतैबाट छिर्छु बढीमा चाहिँ म दसैँको यो जुन हाम्रो ठुलो दसैँ हुन्छ नि बडा दसैँ त्यो बेला चाहिँ म गाउँ गइरहन्छु स्याङ्जा गइरहन्छु घरको कुरा गरौँ न घरमा अरू फ्यामिलीको कुरा को हुनुहुन्छ मेरो फ्यामिली चाहिँ अब बाबाआमा अब भाइहरू बुहारीहरू के अरे उतै छ के अरे यहाँ चाहिँ अब मेरो फ्यामिली होइन मेरो परिवार चाहिँ हामी यहाँ छौँ बाबाआमा भाइ बुहारी चाहिँ उता कोही पोखरा कोही स्याङ्जा सबै बाँडिएको छ जस्तो स्याङ्जामा अन्य अरू गायक पनि धेरै हुनुहुन्छ लोकगीतकै कुरा गर्दा लोकगायकका स्रष्टा पनि धेरै हुन्छ अझ बढी स्याङ्जाका स्रष्टाहरू कलाकारहरू बढी हुनुहुन्छ तपाईँहरूसँग उहाँ घरको नजिक तपाईँको घरको नजिकहरू कोही कलाकार मेरो नजिक भन्नुपर्दा अब हामी एउटै गाउँको र मेरो दिदी पनि खलकले पनि दिदी पर्छ र मलाई यो क्षेत्रमा चाहिँ सुरुमा काठमाडौँ ल्याएर बाटो देखाउने शर्मिला गुरुङ दिदी हुनुहुन्छ दिदी र मेरो एउटै गाउँ हामी तलमाथि घर
हामी एउटै खलक हो, मेरो दिदी पर्छ, शर्मिला गुरुङ दिदी हो, मलाई यो क्षेत्रमा ल्याएको पनि र मेरो नजिकको कलाकारहरू यो शर्मिला गुरुङ दिदी। यतिखेर शर्मिला गुरुङलाई सम्झिन चाहनुहुन्छ। जस्तो अब थोरै तपाईँको पर्सनल कुरा गरेँ मैले, कतिपय कुराहरू तपाईँ कार्यक्रममा जानुहुन्छ, स्टेज प्रोग्राममा जानुहुन्छ, तपाईँलाई दर्शकले धेरै हेर्न रुचाएको हुन्छ, थोरै त हेर्दाखेरि भर्खरको हुनुहुन्छ, बिहा गर्नुभएको छ गर्नुभएको छैन दर्शकलाई त्यति थाहा हुँदैन, त्यतिखेरको कुरा गरौँ न, दर्शकले तपाईँलाई फोन नम्बर माग्ने, फोन गर्ने, कुनै त्यस्तो छेडहरू छ रमाइलो यस्तो हुन्छ भन्ने? त्यो अब फोन नम्बर माग्ने, अटोग्राफ लिने त्यो त भइरहन्छ होइन, त्यो त भइहाल्छ। मेरो अब लगभग म अब यो मिडिया जस्तै यो प्रोग्रामतिर म अलिकति चलेर हिँडेको 66 सालदेखि हो, हिँड्ने बेलामा चाहिँ होस् अब ठाउँ ठाउँमा माग्छ, नम्बर माग्छ, कतिले म तपाईँको फ्यान हो भन्छ, कति म तपाईँ एकदम गीत मनपर्छ, तपाईँ एकदम राम्रो लाग्छ, धेरै ठाउँ भन्छ दर्शकहरूले भन्नुहुन्छ, तैपनि अब त्यसमा चाहिँ आफैले खुलेर भन्ने बानी छ मेरो होइन, म चाहिँ अब यदि उनीहरूले सोध्यो भने मेरो चाहिँ यस्तै छु हो, म यसरी बिहे भएको भन्छु, कति कुनै ठाउँमा त अब त्यो भन्नु नै पर्दैन, फेरि आवश्यक पनि छैन, उहाँहरू आफैले थाहा हुन्छ। जस्तो म ठ्याक्कै त्यही बेला कुरा गरेँ, मेसेज आउँछ नि, आउने फोन आउने भनौँ न, अझ भनौँ बढी नै प्रेम प्रस्तावको लागि कति प्रस्ताव आयो होला पहिला? मेरो त्यो खासै आएन, मेरो चाहिँ एकचोटि आएको थियो विदेशको यात्रामा चाहिँ होइन, मेरो चाहिँ युके लन्डनको यात्रामा चाहिँ एकचोटि आएको थियो, त्यहाँको मेरो फ्यानहरूले मलाई मन पराउने एउटा त्यो कुरा आउने बेलामा चाहिँ मैले चाहिँ मेरो चाहिँ यसो बे भइसकेको भनेपछि उहाँहरू चाहिँ एउटा मसँग एकदम राम्रो साथी, एउटा राम्रो साथी बन्नुभयो, एकचोटि चाहिँ आएको थियो त्यही लन्डनको यात्रामा, नेपालमा चाहिँ खासै त्यस्तो चाहिँ भएन, लन्डनको यात्रामा चाहिँ आयो। अब चाहिँ तपाईँको विदेश यात्राको कुरा गर्न चाहन्छु, सुरुको देश कहाँ जानु, जुन साङ्गीतिक कार्यक्रमको लागि? मेरो सुरुको देश त एकदमै धेरै नियम चाहिँ एकदमै कडा देशमा परेको होइन, अहिले चाहिँ त्यो ठाउँमा चाहिँ कार्यक्रम फेरि बन्द भयो, पहिला थिएन, हामी जाने बेला थियो र अहिले फेरि बन्द भयो, साउदी अरबको यात्रा मेरो पहिलो यात्रा चाहिँ। सुरुको अर्गनाइजरको नाम पनि लिउँ न यतिखेर, यो कार्यक्रममा यस्तो खालको भए, नेपाल आदिवासी जनजाति उहाँहरू हुनुहुन्थ्यो, त्यसमा चाहिँ हाम्रो होम सुनारी मगर भन्ने एउटा निकै उहाँ कार्यक्रममा एकदम खट्ने अध्यक्ष पनि हुनुहुन्थ्यो, म उहाँलाई नाम दिन चाहन्छु होइन, उहाँहरूको ग्रुप सबैलाई, आदिवासी जनजाति सबैलाई। सुरुमा विदेश यात्रा साउदीबाट गर्नुभयो, अहिलेसम्म कतिवटा देशमा साङ्गीतिक कार्यक्रमको लागि जानुभयो होला? मेरो चाहिँ अब लगभग देशको नाम गर्न मिल्न 13 देश पुग्यो होइन, जस्तै यो नेपाली अस्ति यो न्युयोर्कमा चैतको 25 गते मेरो चाहिँ अस्ट्रेलिया गएको थिएँ, मगर सङ्घ अस्ट्रेलियाको कार्यक्रम गरेर म 2 हप्तामा फर्केको होइन, भर्खरै भनौँ न म अस्ट्रेलियाबाट आएको, आज लगभग 25-26 दिन जति भयो, 13 देश पुग्यो मेरो यो अस्ट्रेलियाबाट चाहिँ, तर यो रिपिट देश गर्ने भने त अब धेरै हुन्छ होइन, जस्तै अब हङकङ, कोरिया, लन्डन, यिनीहरू त मेरो त अब कुनै ठाउँमा 3 गएँ, लन्डनै 2 गएँ, कोरिया 3 गएँ होइन, हङकङ 3, अब फेरि मेरो यो असारको 22 गते फेरि म कतार चाहिँ फेरि रिपिट जाँदैछु, त्यो गर्ने भने त धेरै हुन्छ, तर देशको नाम गर्ने चाहिँ अब 13 पुग्यो, 13 देशमा पुग्नु भएको छ। त्यो विदेशको कार्यक्रमहरूमा जाँदा नेपालीहरूमा त्यहाँ उत्साह, नेपाली गीतको माया कसरी बुझ्नु भएको छ? जस्तो नेपालमा भन्दा त देशमा पक्कै पनि बढी नै गर्नुहुन्छ होला होइन? हजुर, अब यहाँ चाहिँ अब एउटा नेपालबाट आएको कलाकार भने चाहिँ अलिकति छुट्टै माया पाउँछ त्यहाँ, र दर्शकहरूले पनि अलिकति ओहो हाम्रो नेपालको कलाकार भनेर, यहाँको नै माया त छँदैछ तर अझै बढी विदेशतिर चाहिँ एउटा चाहना हुँदो रहेछ। विदेशमा गइसकेपछि तपाईँले तपाईँको गीतहरूमा सबैभन्दा डिमान्ड आउने कुराहरूमा कुन चाहिँ गीत अथवा यस्तो खालको गीत बढी मन पराइदिनु भएको छ भन्ने? त्यसमा चाहिँ अब ठाउँ हेरेर हुन्छ, कुनै ठाउँमा कार्यक्रममा चाहिँ अब दर्शक फरक फरक हुन्छ होइन, कतिले चाहिँ अब तपाईँले सालोजी गाउनुपर्छ भन्ने दर्शक पनि हुन्छ, कति त तपाईँले तितेकरीले गाउनै पर्छ भन्छ होइन, कति ठाउँमा चाहिँ तपाईँले सालैजु अथवा कौडा अथवा झ्याउरी गीत गाइदिनु पऱ्यो भन्ने दर्शक हुन्छ, अलिक बुढापाकाले फेरि त्यो ढिलो खालको लोकगीत गाइदिनु पऱ्यो भन्नुहुन्छ, त्यो फरक फरक हुन्छ दर्शकहरू, दर्शक अनुसार। हजुर, यतिखेर हामी दर्शकलाई एउटा कुनै पनि गीत देखाउँछौँ, तर तपाईँको लेटेस्ट भनौँ न, भर्खर मात्र निस्केको कुनै एउटा मेरो एउटा भर्खरै निस्केको छ, अलिक झ्याउरे खालको छ, त्यो पनि अब रामजी खाँड र मैले हामी दुइटाले स्वर सँगसँगै गाएको छ, हामी एउटा मिलेको साथी नात्र पनि चिना थापा मगर बहिनीको स्वर छ, उहाँको एल्बम हामीले भर्खर बजार निकालेको, त्यो चाहिँ अब हजुरले देखाउन सक्नुहुन्छ, अहिलेको लेटेस्ट भनौँ न लगभग 2 महिना जति भयो त्यो बजारमा, कतिले त मन पराइसक्नु भएको छ त्यो गीतलाई, म एक्चुली अलिअलि गुनगुनाइदिन्छु, त्यो नै देखाउँदा फरक पर्दैन।
सुनको बाला दुबको माला हा सुनको बाला दुबको माला हौ कि क्या हो अर्कैको हाकवाला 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 हे गयो बरै जाने सेखेर बासेको लौरी जै सुकेर गए बरै जाने सेखेर बासेको लौरी जै सुकेर गए बरै जाने सेखेर बासेको लौरी जै सुकेर तपाईँ यतिखेर देवचुल टेलिभिजनको आर्टिस्ट अफ द विक हेर्दै हुनुहुन्छ। अब चाहिँ हामी करिब करिब प्रोग्रामको अन्त्य अन्त्यतिर छौँ। तपाईँले दर्शकलाई, कुनै पनि दर्शक तपाईँका पूर्व मेची देखेपछि महाकाली देश विदेशमा रहेर हेर्नुभएका कुनै पनि दर्शकहरूलाई तपाईँको तर्फबाट भन्नु पऱ्यो। दर्शकहरूलाई, सबै श्रोताहरूलाई मेरो तर्फबाट चाहिँ अब हृदयदेखि म नमस्कार अनि सम्मान गर्छु, अभिवादन टक्राउन चाहन्छु, व्यक्त गर्छु। मेरो तर्फबाट चाहिँ अब उहाँहरूलाई के भन्न चाहन्छु भने, अब अहिलेसम्म राजु गुरुङको गीतहरूलाई यहाँहरूले माया गर्नुभएको छ, मन पराइदिनु भएको छ, अझै पनि राजु गुरुङको अब आउने नयाँ गीतहरू चाहिँ पहिला जति पनि गीतहरूले सुनिदिनु भयो, माया गर्नुभयो, त्यसरी नै यहाँहरूले माया गरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु। आदरणीय दर्शकबिना, देवचुली टेलिभिजन र आर्टिस्ट खबर .com को सहकार्यमा निर्माण भएको आर्टिस्ट अफ द विक आजका लागि भने हामी यहीँ बिट मार्न चाहन्छौँ। आज हामी आर्टिस्ट राजु गुरुङसँग कुराकानी गऱ्यौँ। अर्को साता फरक ठाउँबाट फरक कलाकारका साथमा उपस्थित हुनेछौँ। क्यामेरामा एनबी थापाका साथमा दृश्य निर्वाहका लागि फोटोग्राफरलाई विशेष आभार प्रकट गर्दै गोपीकृष्ण थापागाई बिदा हुन्छु। नमस्कार।